नगरसभाको यस बैठकमा काठमाडौँ महानगरपालिकाको बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजकको हैसियतले आर्थिक वर्ष 2080-81 को बजेट प्रस्तुत गर्न उपस्थित भएकी छु। यस महत्त्वपूर्ण अवसरमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापनाका लागि आफ्नो अमूल्य जीवनको आहुति दिनुहुने अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। मुलुकको समग्र अर्थतन्त्रका समस्या एवं चुनौतीको परिस्थितिलाई आत्मबोध गर्दै महानगरपालिका भित्रको आर्थिक, सामाजिक र पूर्वाधार क्षेत्रको क्रियाकलापलाई गुणस्तरीय र सुशासनयुक्त बनाई नागरिकको मुहारमा खुसी ल्याउन हामीले चुनाव बखतमा प्रस्तुत गरिएका घोषणापत्रहरू समेतलाई आधार मानी आगामी आर्थिक वर्षको बजेट निर्देशित गरेको छु। साथै नेपालको संविधान, प्रचलित कानुन, दिगो विकासका लक्ष्य, नगरसभाबाट पारित आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम एवं सङ्घ र प्रदेश सरकारले अवलम्बन गरेका नीति, कार्यक्रम तथा बजेट समेतलाई आधार मानी यस बजेट तयार गरेको छु। नगरसभाका अध्यक्ष तथा सदस्यज्यूहरू, म यस नगरसभा समक्ष आर्थिक वर्ष 2079-80 को आय व्ययको समग्र अवस्थाको संक्षिप्त समीक्षा प्रस्तुत गर्न चाहन्छु। चालु आर्थिक वर्ष 2079-80 मा आन्तरिक आयतर्फ रु 4 अर्ब 85 करोड 1 लाख, राजस्व बाँडफाँडतर्फ रु 3 अर्ब 41 करोड 37 लाख 73 हजार र अनुदानतर्फ रु 2 अर्ब 15 करोड 56 लाख 76 हजार गरी जम्मा रु 10 अर्ब 41 करोड 95 लाख 49 हजार आन्तरिक आय सङ्कलन हुने अनुमान गरिएकोमा मिति 2080 असार 7 गतेसम्म आन्तरिक आयतर्फ रु 4 अर्ब 88 करोड 87 लाख 31 हजार, राजस्व बाँडफाँडतर्फ रु 1 अर्ब 58 करोड 42 लाख 66 हजार र अनुदानतर्फ रु 1 अर्ब 96 करोड 96 लाख 8 हजार गरी जम्मा रु 8 अर्ब 44 करोड 26 लाख 5 हजार सङ्कलन भएको छ, जुन लक्ष्यको तुलनामा 81.03% हुन आउँछ। चालु आर्थिक वर्षमा सङ्घीय सरकारबाट राजस्व बाँडफाँड बापत प्राप्त हुने राजस्वमा कमी हुन आएको कारणले महानगरपालिकाले प्रस्ताव गरेको कुल राजस्वमा अपेक्षा गरे अनुरूप लक्ष्य हासिल हुन सकेन। यसैगरी चालु आर्थिक वर्ष 2079-80 को प्रस्तावित खर्च मध्ये आर्थिक विकासतर्फ रु 22 करोड 92 लाख 50 हजार, कार्यालय सञ्चालनतर्फ रु 3 अर्ब 53 करोड 81 लाख 44 हजार, पूर्वाधार विकासतर्फ रु 13 अर्ब 7 करोड 19 लाख 44 हजार, सामाजिक विकासतर्फ रु 3 अर्ब 68 करोड 78 लाख 95 हजार र सुशासन तथा अन्तर सम्बन्धतर्फ रु 2 अर्ब 1 करोड 6 लाख 54 हजार गरी जम्मा रु 22 अर्ब 53 करोड 78 लाख 87 हजार विनियोजन भएकोमा मिति 2080 असार 7 गतेसम्ममा आर्थिक विकासतर्फ रु 2 करोड 57 लाख 16 हजार, कार्यालय सञ्चालनतर्फ रु 2 अर्ब 25 करोड 77 लाख 12 हजार, पूर्वाधार विकासतर्फ रु 2 अर्ब 82 करोड 10 लाख 8 हजार, सामाजिक विकासतर्फ रु 1 अर्ब 56 करोड 16 लाख 82 हजार र सुशासन तथा अन्तर सम्बन्धतर्फ रु 34 करोड 36 लाख 81 हजार गरी जम्मा रु 7 अर्ब 97 लाख 99 हजार खर्च भएको छ, जुन कुल खर्चको 31.1% हुन आउँछ। चालु आर्थिक वर्षमा काठमाडौँ महानगरपालिका मार्फत कार्यान्वयन हुने नेपाल सरकार, प्रदेश सरकार तथा जग्गा एकीकरण आयोजनाहरूको लागि विनियोजित बजेट रकम रु 3 अर्ब 5 करोड 1 लाख 47 हजार समेत गरी कुल विनियोजित बजेट अङ्क रु 25 अर्ब 58 करोड 80 लाख 34 हजार कायम भएको छ।
चालु आर्थिक वर्षमा काठमाडौँ महानगरपालिकाको अनुमानित आय रु 24 अर्ब 41 करोड 96,96,000 रहेकोमा नेपाल सरकारबाट प्राप्त हुने अनुदान रकम एवं विनियोजित अङ्कमा वृद्धि भएको रकम रु 16 करोड 83,38,000 समेत समावेश गरी कुल अनुमानित अङ्क रु 25 अर्ब 58 करोड 80,34,000 कायम हुन गएको छ। चालु आर्थिक वर्षमा अपेक्षित खर्च हुन नसक्नुमा सार्वजनिक खरिद प्रक्रिया, योजना छनौट र प्राथमिकीकरण, संस्थागत क्षमता एवं अन्तर्तह तथा निकाय बीचको समन्वयमा कमी लगायतका कारण समेतले अपेक्षा गरे अनुरूप लक्ष्य हासिल हुन सकेन। आदरणीय सभा अध्यक्ष महोदय, अब म आर्थिक वर्ष 2080-81 को बजेट तथा कार्यक्रम पेश गर्ने अनुमति चाहन्छु। आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम तर्जुमा गर्दा बजेटका उद्देश्य हासिल गर्न मैले काठमाडौँ महानगरपालिकाका योजनालाई महानगर गौरवका आयोजना, महानगर स्वर्णिम योजना र प्राथमिकता प्राप्त आयोजनामा वर्गीकरण गरी देहाए अनुसारका क्षेत्रगत र कार्यक्रमगत प्राथमिकताका लागि प्रस्ताव गरेको छु। महानगरवासीको हित प्रवर्धन गर्न उपलब्ध स्रोत, सूचना र मानव संसाधनको उच्चतम परिचालन गर्दै विकासको गतिलाई तीव्रता दिने विषयहरू, महानगरभित्र निर्माण गरिने भौतिक पूर्वाधारलाई थप गुणस्तरीय बनाउने विषयहरू, समुन्नत र समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्र निर्माणमा महानगरको आर्थिक गतिविधिहरू मार्फत योगदान गर्ने विषयहरू, लैङ्गिक समानता र सामाजिक समावेशीकरणलाई टेवा पुग्ने कार्यक्रम सञ्चालन गर्ने विषयहरू, मूर्त र अमूर्त सम्पदाको संरक्षण र सम्वर्धन गर्न रु 1 अर्ब 45 करोड 62,46,000 निशर्त अनुदानतर्फ रु 79 करोड 36,30,000, आन्तरिक आयतर्फ रु 6 अर्ब 39 करोड 20 लाख र बैंक मौजदात रु 11 अर्ब 75 करोड, राजस्व बाँडफाँडतर्फ रु 2 अर्ब 16 करोड 59,44,000 र सामाजिक सुरक्षा भत्ता तथा जग्गा एकीकरण आयोजनाको रु 2 अर्ब 49 करोड समेत गरी कुल रकम रु 25 अर्ब 54 करोड 78,20,000 आम्दानी हुने प्रक्षेपण गरिएको छ। सभा अध्यक्षज्यू, आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम अन्तर्गत विशेष महत्त्वका साथ गौरव, स्वर्णिम तथा प्राथमिकता प्राप्त आयोजनाहरू छनौट गरी देहाय बमोजिम प्रस्तुत गरेको छु। महानगर गौरव आयोजना अन्तर्गत 10 वटा विषयगत क्षेत्रका योजनाहरू छनौट गरिएको छ। आयोजनाको लक्ष्य र लागत रकम अनुसूचीमा उल्लेख गरिएको छ। महानगर गौरव आयोजनाको कुल रु 3 अर्ब 80 करोड रकम विनियोजन गरेको छु। महानगर स्वर्णिम योजना अन्तर्गत जम्मा 25 वटा विषयगत क्षेत्रका योजनाहरू छनौट गरिएको छ। स्वर्णिम योजनाहरूको लक्ष्य र लागत रकम अनुसूचीमा उल्लेख गरिएको छ। महानगर स्वर्णिम योजनाका लागि कुल रु 2 अर्ब रकम विनियोजन गरेको छु। प्राथमिकता प्राप्त योजना अन्तर्गत वडाहरूबाट तोकिएका सीमाको अधीनमा रही योजना तथा कार्यक्रम छनौट तथा कार्यान्वयन गर्ने व्यवस्थाका लागि कुल रु 1 अर्ब 76 करोड रकम विनियोजन गरेको छु। सभा अध्यक्ष एवं सदस्यज्यूहरू, अब म विषयगत क्षेत्रतर्फको बजेट रकमको संक्षिप्त कार्यक्रम विवरण पेश गर्दछु। शिक्षा, महानगर क्षेत्रभित्रका सम्पूर्ण विद्यालयको पूर्वाधार विकास तथा शैक्षिक गुणस्तर सुधार गर्दै विद्यार्थीहरूमा आधारभूत प्राविधिक ज्ञान र सिपको समेत प्रवर्धन गर्न गरी खाने शिक्षा महानगरको इच्छा योजना अन्तर्गत विभिन्न कार्यक्रम सञ्चालन गर्न रु 50 करोड विनियोजन गरेको छु।
सामुदायिक विद्यालय परिसरभित्रको सरसफाई र सौन्दर्यकरणलाई नियमित र स्वचालित बनाई विद्यालय क्षेत्र हराभरा र सुन्दर बनाउनका लागि रु 5 करोड रकम विनियोजन गरेको छु। सामुदायिक विद्यालयमा एक विद्यालय एक नर्स र एक विद्यालय एक सामाजिक सहजकर्ताको व्यवस्थापन गर्न आवश्यक प्रबन्ध मिलाएको छु। महानगर क्षेत्रभित्रका सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूमध्ये हाल कक्षा 8 सम्मका विद्यार्थीहरूलाई मात्र खाजा खर्च उपलब्ध गराउँदै आइरहेकोमा आर्थिक वर्ष 2080-81 देखि डिजिटल हाजिरी प्रणाली अभिलेखका आधारमा तोकिएको दरमा खाजा उपलब्ध गराउन आवश्यक रकम सहितको प्रबन्ध मिलाएको छु। महानगरपालिका क्षेत्रभित्रका सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरूको तलब भत्ता मासिक रूपमा भुक्तानी गर्न रु 30 करोड छुट्टै शोध भर्ना कोषको व्यवस्था गरेको छु। सबै सामुदायिक विद्यालयका प्रधानाध्यापकहरूको लागि मासिक भत्ता वृद्धि गरेको छ। सोको लागि आवश्यक रकम प्रबन्ध मिलाएको छु। आर्थिक वर्ष 2080-81 मा महानगरपालिकाको समग्र शिक्षा क्षेत्रतर्फको विभिन्न कार्यक्रम सञ्चालन गर्न तथा नियमित क्रियाकलापको लागि काठमाडौँ महानगरपालिकाको आन्तरिक स्रोतबाट रु 1 अर्ब 32 करोड 9,33 हजार रकम विनियोजन गरेको छु। स्वास्थ्य काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका सहरी स्वास्थ्य क्लिनिकहरूको स्तर उन्नति सहित स्वास्थ्य प्रवर्धन केन्द्रमा रूपान्तरण गरी महानगरवासीका लागि सुलभ स्वास्थ्य सेवा नागरिकलाई टेवा योजना मार्फत सरल र सुलभ स्वास्थ्य सेवा उपलब्ध गराउन रु 35 करोड रकम विनियोजन गरेको छु। महानगरवासीलाई सहुलियत मूल्यमा औषधि उपलब्ध गराउनका लागि सुलभ फार्मेसीको स्वर्णिम योजना कार्यान्वयन गर्न रु 6 करोड विनियोजन गरेको छु। ध्यान, योग, व्यायाम एवं वैकल्पिक तथा परम्परागत आयुर्वेदिक उपचार पद्धतिका माध्यमबाट आरोग्य जीवन सम्बन्धी कार्यक्रम सञ्चालनका लागि आवश्यक बजेटको प्रबन्ध मिलाएको छु। बालबालिकाको स्वास्थ्य उपचारका लागि सरकारी, सामुदायिक वा निजी अस्पतालसँगको सहकार्यमा एक निर्दिष्ट नगर अस्पताल सञ्चालनमा ल्याउन रु 10 करोड बजेट विनियोजन गरेको छु। नेपालका विभिन्न गाउँपालिकाहरूका लागि मागको आधारमा 35 वटा एम्बुलेन्स खरिद गरी उपलब्ध गराउन रु 7 करोड रकम विनियोजन गरेको छु। काठमाडौँ महानगरपालिकाको सहयोगमा सञ्चालित एम्बुलेन्स सेवा 102 हटलाइन सञ्चालन गर्न रु 1 करोड 44 लाख बजेट विनियोजन गरेको छु। महानगरभित्रका व्यक्तिगत तथा संस्थागत भान्साहरूलाई स्वस्थकर बनाई आरोग्यता कायम गर्न स्वच्छ भान्सा कार्यक्रमका लागि रु 3 करोड 50 लाख रकम विनियोजन गरेको छु। महानगरको समग्र स्वास्थ्य कार्यक्रमतर्फ कुल रकम रु 92 करोड 66 लाख 44 हजार विनियोजन गरेको छु। पूर्वाधार काठमाडौँ महानगरपालिकाको वडा कार्यालय भवन क्रमशः निर्माण गर्नका लागि आवश्यक रकमको व्यवस्था मिलाएको छु। महानगर क्षेत्रभित्रका सम्पूर्ण सडक तथा पेटी मध्ये डिपिआर भएका सडक तथा पेटीहरू मर्मत तथा निर्माण गरी धुलो रहित काठमाडौँ योजनालाई कार्यान्वयन गरिनेछ। यस योजना अन्तर्गत विभिन्न कार्यक्रम सञ्चालन गर्न रु 100 करोड रकम विनियोजन गरेको छु। सडक निर्माण कार्यलाई थप व्यवस्थित बनाउन आफ्नै आसफल्ट प्लान्ट स्थापना सहित पूर्वाधार एम्बुलेन्सलाई प्रभावकारी रूपमा सञ्चालन गर्न रु 25 करोड रकम विनियोजन गरेको छु। महानगर क्षेत्रभित्रका प्रमुख सडकहरूमा फायरवाल र अन्य केबल विस्तारका लागि आफ्नो युटिलिटी डक निर्माण गरी शेयर इन्फ्रास्ट्रक्चरको अवधारणा अनुरूप कार्य अगाडि बढाउन रु 10 करोड बजेट विनियोजन गरेको छु।
महानगर क्षेत्रभित्रका सडक, रेलिङ, वाल, कार्यालय परिसर, पार्क क्षेत्रलाई नियमित एवं स्वचालित रूपमा सुन्दर तथा जीवन्त बनाइराख्ने उद्देश्यले सञ्चालित सुन्दर महानगर योजना अन्तर्गत रु 25 करोड रकम विनियोजन गरेको छु। उज्यालो सहर मेरो महानगर योजना अन्तर्गत महानगरका सबै सडक तथा गल्लीमा सडक बत्ती जडान गर्ने एवं महानगरका 100वटा मुख्य चोक तथा क्षेत्रहरूमा हाई मास्ट लाइट सहितको व्यवस्थापन गर्ने कार्यक्रमको लागि रु 30 करोड रकमको विनियोजन गरिएको छ। महानगरको सार्वजनिक पूर्वाधार निर्माण तथा सुधारतर्फ गत आर्थिक वर्षको क्रमागत योजना सहित कुल रु 7 अर्ब 34 करोड 64 लाख 71 हजार रकम विनियोजन गरेको छु। संस्कृति, सम्पदा तथा पर्यटन महानगर क्षेत्रभित्रको मूर्त तथा अमूर्त सम्पदाहरूको पुनर्निर्माण एवं संरक्षण कार्यलाई उच्च प्राथमिकता दिँदै सो कार्यको कार्यान्वयन प्रभावकारी रूपमा गर्न संस्कृति, सम्पदा तथा पर्यटन महानगरको धन योजना मार्फत विभिन्न कार्यक्रम सञ्चालन गर्नका लागि रु 50 करोड विनियोजन गरेको छु। विभिन्न हिती र पोखरीको नियमित मर्मत, सम्हार र संरक्षण कार्यक्रमका लागि प्रभावकारी रूपमा सञ्चालन गर्न महानगर स्वर्णिम योजनाको लागि रु 26 करोड रकम विनियोजन गरेको छु। ठमेल क्षेत्रलाई पर्यटक हबको रूपमा विकास गर्दै गुरु योजना सहितको कार्यक्रम सञ्चालन गर्न तथा महानगरपालिका भित्रका बहाबही सहितको पर्यटकीय क्षेत्रहरूको रूट सजेसन सम्बन्धी एप निर्माण समेतको पर्यटन विकास कार्यक्रमको लागि रु 2 करोड 50 लाख रकम विनियोजन गरेको छु। हाम्रो मौलिक तथा स्थानीय जात्रा पर्वलाई प्रभावकारी रूपमा सञ्चालन एवं प्रवर्धन गर्न ओडा समेतका लागि कुल रु 1 करोड 88 लाख रकम विनियोजन गरेको छु। महानगर क्षेत्रको समग्र संस्कृति, सम्पदा एवं पर्यटन कार्यक्रमको लागि गत आर्थिक वर्षको क्रमागत योजना सहित कुल रु 2 अर्ब 13 करोड 76 लाख रकम विनियोजन गरेको छु। वातावरण व्यवस्थापन आगामी आर्थिक वर्षभित्र फोहोर मैला व्यवस्थापनको उपयुक्त विधि र प्रणाली सहितको कार्यक्रम सञ्चालन गर्न आवश्यक रकमको विनियोजन गरेको छु। सरसफाई कार्यमा प्रयोग हुने सवारी साधन एवं यन्त्र उपकरणको उपलब्धतामा कमी नहुने व्यवस्था गर्न त्यस्ता सवारी साधन एवं उपकरण खरिद गर्नका लागि रु 27 करोड रकम विनियोजन गरेको छु। महानगर क्षेत्रभित्रका नदीहरूको नियमित सरसफाई गरी नदी किनार क्षेत्र समेतको संरक्षण कार्यक्रमलाई महानगर स्वर्णिम योजनाको रूपमा सञ्चालन गर्न रु 7 करोड रकम विनियोजन गरिएको छ। यस कार्यक्रममा विभिन्न सङ्घ संस्था, निजी क्षेत्र र सरकारी निकायहरूसँग समेत समन्वय गरी कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। वायु प्रदूषण, ध्वनि प्रदूषण लगायतका पर्यावरणीय क्षेत्रसँग सम्बन्धित विषयमा विभिन्न अध्ययन एवं अनुसन्धानका लागि आवश्यक रकमको विनियोजन गरेको छु। आर्थिक वर्ष 2080-81 को लागि फोहोर मैला व्यवस्थापन र वातावरण क्षेत्रसँग सम्बन्धित विभागीय कार्यक्रम समेतका लागि रु 87 करोड 93 लाख रकम विनियोजन गरेको छु। संस्थागत विकास तथा सुशासन महानगरपालिकाको क्षेत्रगत विषयको जनशक्तिको अभावलाई तत्काल परिपूर्ति गर्न कुचिका 300 जना, कार्यालय सहयोगी 51 जना, चौकीदार 32 जना, स्वास्थ्यकर्मी 269 जना र नगर प्रहरी जवान 151 लाई करार सेवा मार्फत सम्झौता गरी काममा लगाउन आगामी आर्थिक वर्षको लागि रु 30 करोड रकम विनियोजन गरेको छु। नगर प्रहरीतर्फ कुल 500 जनाको दरबन्दी रहने व्यवस्था गरेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 12 मा व्यवस्था भएको ओडा समितिको
काम, कर्तव्य र अधिकारलाई अझ प्रभावकारी र नागरिक मैत्री हुने गरी प्रचलन गराउन केही योजना तथा कार्यक्रम वडा तर्फबाट नै सञ्चालन गर्ने गरी कुल रु 2,75,53,74,000 रकम विनियोजन गरेको छु। काठमाडौँ महानगरपालिकामा लामो समयदेखि कार्यरत कर्मचारीहरूको वृत्ति विकास सम्बन्धमा बागमती प्रदेश सरकारबाट जारी भएको स्थानीय तहमा कार्यरत कर्मचारीहरूको गठन र सञ्चालन ऐन अनुसार विभिन्न तहमा कार्यरत कर्मचारीहरूको तह वृद्धि गरी सोको लागि आवश्यक पर्ने रकमको प्रबन्ध मिलाएको छु। काठमाडौँ महानगरपालिकाको हाल सङ्गठन संरचनालाई पुनरावलोकन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। महानगरपालिकाको निर्णय प्रक्रियालाई पारदर्शी एवं सहज, सूचना प्रविधि मैत्री, सेवाग्राही मैत्री बनाउँदै अत्यावश्यक सेवाहरू परिभाषित गरी ती सेवाहरू प्रवाह गर्न दैनिक 16 घण्टासम्म कार्यालय सञ्चालन गर्न आवश्यक बजेट सहितको प्रबन्ध मिलाएको छु। महानगरपालिकामा कार्यरत कर्मचारीहरूको लागि सुनौलो अवकाश योजना गोल्डन ह्यान्डसेकका लागि आवश्यक कानुन तर्जुमा गरी कार्यान्वयन गर्न रु 10 करोड रकम विनियोजन गरेको छु। महानगर क्षेत्रभित्रका युवा जनशक्तिलाई श्रम ब्याङ्क स्वर्णिम योजनामा आबद्ध गराई सिप तथा क्षमता विकास मार्फत रोजगारीको अवसर सृजना गर्न रु 10 करोड रकम विनियोजन गरेको छु। सहरी यातायात, पैदल यात्रीहरूलाई सहज आवागमन एवं सडक सुरक्षा सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न रु 10 करोड रकम विनियोजन गरेको छु। महानगरवासीलाई सरल, सहज र चुस्त आवागमनका लागि साइकल लेनको सम्भाव्यता अध्ययन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। कानुन तथा मानव अधिकार, महानगरवासीको लागि न्याय, कानुन तथा मानव अधिकारको क्षेत्रमा परामर्शको लागि स्वर्णिम योजनाका रूपमा न्याय चौतारी कार्यक्रम सञ्चालन गर्न रु 1 करोड रकम विनियोजन गरेको छु। महानगरपालिकाको केन्द्रीय कार्यालय र वडाहरूबाट निःशुल्क कानुनी सेवा प्रवाह गर्न रु 68 लाख रकम विनियोजन गरेको छु। न्यायिक समिति काठमाडौँ घोषणा 2079 को कार्यान्वयनका लागि आवश्यक रकम विनियोजन गरेको छु। वडा महिला सञ्जाललाई थप सशक्त र प्रभावकारिताका लागि रु 32 लाख बजेट विनियोजन गरेको छु। कृषि तथा पशुपक्षी, महानगरवासीलाई अर्ग्यानिक तरकारी, फलफुल तथा माछा मासु अन्य खाद्य वस्तुको सहज उपलब्धताका लागि अन्य स्थानीय तहसँग सम्झौता गरी कृषि उपजको बिक्री वितरण तथा भण्डारण गर्ने संस्थागत प्रबन्ध तथा एग्रो पुलिङ कार्यक्रमका लागि रु 1 करोड रकम विनियोजन गरेको छु। महानगरपालिका क्षेत्रमा भित्रिने तरकारी एवं फलफुलको विषादी परीक्षण गर्न विषादी परीक्षण प्रयोगशाला स्थापनाका लागि रु 1 करोड 50 लाख रकम विनियोजन गरेको छु। विपद व्यवस्थापन, सम्भावित विपद जोखिम न्यूनीकरण गर्ने कार्यक्रमको लागि आवश्यक रकम विनियोजन गरेको छु। विपद व्यवस्थापन सम्बन्धी विभिन्न कार्यक्रम तथा उपकरणहरू खरिद गर्न रु 3 करोड 50 लाख रकम विनियोजन गरेको छु। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न स्थानमा वर्षातको समयमा हुने डुबान न्यूनीकरणका लागि डुबान समाधान स्वर्णिम कार्यक्रम मार्फत खर्च हुने गरी रु 4 करोड रकम विनियोजन गरेको छु। सहरी योजना आयोग, महानगरको सहरी व्यवस्थापन सम्बन्धी विषयको अध्ययन र अनुसन्धान गर्न रु 5 करोड रकम विनियोजन गरेको छु। काठमाडौँ महानगरपालिकाको 20 वर्षे रणनीतिक योजना मिसन 2100 तर्जुमा गर्नका लागि रु 1 करोड रकम विनियोजन गरेको छु।
सूचना तथा प्रविधि महानगरबाट प्रदान गरिने सबै सेवाहरूलाई अनलाइन प्रणाली मार्फत गराउने कार्यलाई महानगरको गौरवको आयोजनाको रूपमा आत्मसात गरी सुशासनको लागि अनलाइन सेवा योजना अन्तर्गत विभिन्न कार्यक्रम सञ्चालन गर्न रु 15 करोड रकम विनियोजन गरेको छु। महानगरका मुख्य सडक, चोक एवं गल्ली समेतलाई सर्भिलेन्स क्यामेरा जडान गरी महानगरवासीलाई सुरक्षित परिवेशमा बस्न योग्य सहर बनाउने उद्देश्यले महानगरले देख्छ योजनालाई गौरवको कार्यक्रमको रूपमा समावेश गरिएको छ। यस योजनाको लागि रु 20 करोड रकम विनियोजन गरिएको छ। महानगर टेलिभिजन स्थापनाका लागि रु 5 करोड रकम विनियोजन गरेको छु। सूचना प्रविधि सम्बन्धी सम्मेलन आयोजना गर्न आवश्यक रकमको प्रबन्ध मिलाएको छु। भवन निर्माण इजाजत, सिफारिस तथा प्रमाणित र राजस्वको सङ्कलन कार्यलाई सूचना प्रविधिको प्रयोग गरी व्यवस्थित गर्न आवश्यक रकमको विनियोजन गरेको छु। हरियाली प्रवर्धन मेरो रहर हरित सहर उद्देश्यलाई चरितार्थ गर्न महानगर गौरवको आयोजनाको रूपमा कार्यान्वयन गरिनेछ। यस कार्यक्रम मार्फत महानगर क्षेत्रको पार्क आइल्यान्डको निर्माण, मर्मत, संरक्षण र वृक्षारोपण सम्बन्धी कार्य अभियानको रूपमा सञ्चालन हुनेछ। यस कार्यको लागि रु 50 करोड रकम विनियोजन गरेको छु। विभिन्न सङ्घ संस्था र निकाय सङ्घको सहकार्यमा आगामी आर्थिक वर्षभरि नै वृक्षारोपण कार्यक्रमहरू अभियानको रूपमा सञ्चालन गरिनेछ। यस अभियानका लागि अन्य सङ्घ संस्था र निकायहरूसँग सहकार्य गर्न आवश्यक रकमको प्रबन्ध मिलाइएको छु। सामाजिक विकास महानगरपालिकाले सामाजिक विकासको मुख्य कार्यक्रमको रूपमा रोजगारी र आय वृद्धि, महानगरको समृद्धि कार्यक्रमलाई अघि सारेको छ। यसका लागि रु 10 करोड विनियोजन गरेको छु। सहरी गरिबको पहिचान गरी उनीहरूका लागि सिप विकास र आयमूलक तालिम कार्यक्रम सञ्चालन गर्न आवश्यक रकमको व्यवस्था मिलाएको छु। महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, एकल महिला, विपन्न, दलित, आदिवासी, जनजाति, पिछडिएका वर्ग, सहयोगापेक्षी सडक मानव, लैङ्गिक अल्पसङ्ख्यक समुदाय समेतका लागि जीवन उपयोगी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने प्रबन्ध मिलाएको छु। यसका लागि विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा कार्यक्रम सञ्चालन गर्ने गरी बजेटको व्यवस्था मिलाएको छु। साथी महानगर स्वर्णिम योजनाले महानगरवासीको सुख दुःखमा साथ दिने उद्देश्यले लिएको छ। यस कार्यक्रमको लागि रु 2 करोड रकम विनियोजन गरेको छु। रोजगारी वृद्धिका लागि बेरोजगार र रोजगारदाता बीच जब लिङ्क एप प्रयोग ल्याउन आवश्यक बजेटको प्रबन्ध गरेको छु। एक ओडा एक नमुना उद्यम कार्यक्रम सञ्चालन गर्न रु 1 करोड रकम विनियोजन गरेको छु। एक टोल एक खेलकुद पूर्वाधार तथा समग्र खेलकुद क्षेत्रको विकासका लागि स्वर्णिम योजना सहितको कार्यक्रम सञ्चालन गर्न रु 10 करोड 50 लाख रकम विनियोजन गरेको छु। सहकारी सङ्कटग्रस्त सहकारी व्यवस्थापनका लागि संस्थागत संयन्त्र निर्माण गरी प्रभावकारी कार्यक्रम सञ्चालन गर्न सहकारी विभाग अन्तर्गत आवश्यक रकमको प्रबन्ध मिलाइएको छु। स्थानीय समुदायमा प्रचलनमा रहेको स्थानीय पेय पदार्थलाई निजी व्यवसायीको सहकार्यमा ब्रान्डिङ गर्ने कार्यको लागि आवश्यक रकम विनियोजन गरेको छु। उत्पादन र उपभोगलाई जोड्न अनलाइन ई-कमर्स पोर्टल मार्फत मेट्रो मार्ट सञ्चालनमा ल्याउन रु 1 करोड रकम विनियोजन गरेको छु। आर्थिक विकास निजी क्षेत्रको स्रोत, साधन, सिप र प्रविधिको उपयोग गरी सार्वजनिक निर्माण तथा सेवा प्रवाहमा साझेदारी कार्यक्रम प्रवर्धन गर्न आवश्यक बजेट सहितको व्यवस्था मिलाएको छु। करको दर,
करको दरमा समसामयिक पुनरावलोकन गर्न र करको दायरा फराकिलो बनाई राजस्व परिचालनमा थप प्रभावकारिता ल्याउन कर टोली गठन गरी परिचालन समेत गरिनेछ। यसका लागि कुल रु 3 करोड 42 लाख रकम विनियोजन गरेको छु। म अब काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 2080-81 को कुल बजेट प्रस्तुत गर्न चाहन्छु। आगामी आर्थिक वर्षको लागि कुल रु 25 अर्ब 54 करोड 78 लाख 20 हजारको बजेट तथा कार्यक्रम प्रस्तुत गरिएको छ, जस अन्तर्गत चालुतर्फ रु 8 अर्ब 61 करोड 53 लाख 28 हजार र पुँजीगत तर्फ रु 16 अर्ब 93 करोड 24 लाख 92 हजार विनियोजन गरिएको छ, जुन क्रमशः 33.72 र 66.28% हुन आउँछ। अन्तमा आगामी आर्थिक वर्ष 2080-81 का लागि प्रस्तावित बजेट कार्यक्रमले नगरसभाबाट स्वीकृत भएका नीति तथा कार्यक्रम कार्यान्वयनमा महत्त्वपूर्ण उपलब्धि हासिल हुने अपेक्षा गरेको छु। सांस्कृतिक सहर समृद्ध महानगर नारालाई मूर्त रूप दिन नेपाल सरकार, प्रदेश सरकार एवं अन्य स्थानीय तह र काठमाडौँ महानगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरूको सक्रिय एवं सकारात्मक सहयोगको अपेक्षा गरिएको छ। साथै यस बजेट तथा कार्यक्रमलाई कार्यान्वयन गर्न सम्पूर्ण महानगरवासी, महानगरपालिकाका कर्मचारीहरू, सुरक्षाकर्मी, करदाता महानुभावहरू, विकास साझेदार सङ्घ संस्थाहरू, सरकारी, गैर-सरकारी तथा सामुदायिक सङ्घ संस्थाहरू तथा सञ्चार जगतको सहयोगको लागि हार्दिक अपिल गर्दछु। यस बजेटको प्रभावकारी कार्यान्वयनमा सम्बन्धित पक्षको निरन्तर साथ र सहयोग प्राप्त हुने कुरामा म विश्वस्त छु। धन्यवाद। शुभ